स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषदको बैठक आह्वान। साँझ 5 बजे मन्त्री परिषदको बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। सोमबार नियमित बैठक बस्ने भने पनि हिजो प्रधानमन्त्री ओलीको व्यस्तताले बैठक आजका लागि सारियो। सरकारले विपद प्रभावितका लागि राहत तथा पुनर्स्थापनाको काम तीव्र रूपमा अघि बढायो। गत असोज 10 देखि 12 गतेसम्म आएको भारी वर्षापछिको विपदबाट प्रभावित भएकाको पहिचान। राहत तथा पुनर्स्थापनाका लागि आवश्यक बजेट व्यवस्थापन गरिँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका लागि लोक सेवा आयोगले लिएको परीक्षाको नतिजा सार्वजनिक। लिखित परीक्षा उत्तीर्ण भएका उम्मेद्वारले अन्तर्वार्ताका लागि 29 गते हुने अन्तर्वार्तामा सहभागी हुन सूचना मार्फत जानकारी। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 मा अवस्थित पवित्र तीर्थस्थल कागबेनीमा पितृतर्पण गर्नेको घुइँ छ। यो वर्षको 16 श्राद्धमा देशभर बाढी पहिरोले सडक अवरुद्ध भएपछि कागबेनीमा श्राद्ध गरेर पितृतर्पण गर्न आउन नपाएकाहरू दशैं लगतै आउन थाले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज प्रधानमन्त्री निवास बालुवा टार घेर्ने। आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै रासपा आन्दोलित। वास्तविक सहकारी पीडितका समस्यामा सरकार गम्भीर नरहेको र रविमाथि प्रतिशोध साधेको दावी। भारतबाट आएका विमानमा बम राखिएको भन्दै बारम्बार धम्कीपूर्ण सूचना आउन थालेपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानद्वारा भारतीय पक्षसँग चासो। नियामक संस्था मार्फत समस्या समाधानका लागि भारत सरकारलाई क्यानको आग्रह। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने यमपञ्चक मंगलबार नै सुरु हुँदै नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार बिहान 11 बजेर 1 मिनटसम्म द्वादशी तिथि रही त्यसपछि त्रयोदशी लाग्ने भएकाले यमपञ्चक मंगलबार नै सुरु हुने तिहारको पहिलो दिन काग तिहार। यस वर्षको भाइटिकाको साइत सार्वजनिक। कार्तिक 18 गते आइतबार बिहान 11:37 बजे भाइटिकाको शुभ साइत पश्चिम मोहरा गरेर भाइटिका लगाउनुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको जानकारी। यस वर्षको यमपञ्चक अर्थात् नेपालीहरूको दोस्रो ठूलो चाड तिहार कार्तिक 13 गते मङ्गलबारदेखि सुरु हुँदै धनतेरस पर्व आज मनाइँदै प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन धनतेरस मनाइने प्रचलन। तिहार सुरु हुनुभन्दा अघिल्लो दिन सुन चाँदीका गरगहना वा सिक्का तथा तामा पित्तल धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राख्ने प्रचलन। एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसाय मीनबहादुर गुरुङले दानमा दिएको जग्गा विवादमा सर्वोच्च अदालतको अन्तरिम आदेश जारी। दुवै पक्षलाई छलफलमा समेत बोलाइयो। भवन निर्माण समेत तत्काल अघि नबढाउन भनियो। भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार एक्लैले केही गर्न नसक्ने हुनाले सबैलाई सहयोग गर्न अख्तियार द्रुपको अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईको आग्रह। अति जटिल कामहरू र सहजै हुने विकासका काममा सोही अनुसारको प्रावधान राख्नुपर्ने प्रमुख आयुक्त राईको भनाई। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर्न पार्टी महामन्त्री गगन थापाको माग। उपसभापति गुरुङ ललितपुरको मितेरी सहकारी प्रकरणमा जोडिएको चर्चा भएकाले अनुसन्धान गर्न सरकारसँग माग गरेको भनाई। गल्ती गरेको छ भने कङ्ग्रेस एमाले रासपा जो भए पनि कारवाहीको दायरामा आउनुपर्ने महामन्त्री थापाको जिकिर। व्यवसायी मीनबहादुर गुरुङले दिएको जग्गा भ्रष्टाचार हो कि होइन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सांसदको प्रश्न। प्रधानमन्त्रीको पार्टी कार्यालयका लागि विभिन्न फौजदारी मुद्दाका आरोपित व्यवसायीले दिएको जग्गा लिनु भ्रष्टाचार भएको दावी। पार्टीभित्रको तानाशाही शैलीको विरोध गर्न नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलको आग्रह। एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल नै नगरी तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने गरेको भन्दै त्यस्तो शैलीको विरोध गर्न कार्यकर्ताहरूलाई आह्वान। डेडिकेटेड र ट्रङ्क लाइन सेवा प्रयोग गरे बापतको विद्युत महसुल तिर्न अटेरी गरेकोमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आपत्ति। महसुल तिर्न अटेरी गरे विद्युत प्राधिकरणको नियमावली अनुसार विद्युत चोरीको कसुरमा कारवाही हुने चेतावनी। एकैपटक नसके नियमानुसार किस्ताबन्दीको महसुल तिर्न आग्रह। असोज 2रो साताको बाढीपछि ठप्प बनेको उत्तरी नाका तातोपानीबाट आयात सुचारू। सडक सुचारू भएसँगै कन्टेनरहरू धमाधम नेपाल आउन थाले। यस क्षेत्रमा चहल पहल पनि सुरु। नेपाल राष्ट्र बैङ्क टक्सार महाशाखाद्वारा तिहार धनतेरस लक्षित चाँदीका सिक्का बिक्री सुरु। चाँदीको सिक्का 10 ग्राम र 25 ग्रामका चाँदीका सिक्का बिक्रीमा ल्याएको राष्ट्र बैङ्कद्वारा जानकारी। देशभर पश्चिमी वायुका साथै पहाडी भूभागमा स्थानीय वायुको समेत आंशिक प्रभाव, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा।
आईसीसी पुरुष क्रिकेट विश्वकप लिग टू क्रिकेटमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा खेल आज राति 9:15 सुरु हुने। आइतबार राति भएको श्रृङ्खलाको पहिलो खेलमा नेपालले अमेरिकासँग 3 विकेटले पराजित। इजरायलले इरानका सैन्य लक्ष्यहरूमा गरेको आक्रमणबाट तेल संरचना बचेपछि एसियाली कारोबारको सुरुवातमै तेलको मूल्यमा गिरावट। इरानी तेल संरचनाहरूमा इजरायली आक्रमण नभएपछि व्यापारीहरूले राहत महसुस गरेसँगै तेलको मूल्यमा गिरावट।